राज्य दृष्टिमा देशभित्र दूरी हुँदैन। नमस्कार, म धीरज बस्नेत। समाचारको गर्भमा विवरण मात्र होइन, कारण र निवारणको बाटो पनि हुन्छ। पर्दामा देखिने र छेकिने खोजीको खबर उद्घाटन गर्न तम तयार बाइलाइन। दर्शकबिन, नेपालमा रेलको हल्ली खल्ली यति चर्को भएको छ कि यदि यहाँ कुम्भकर्ण हुन्थे भने पनि उठ्थे होलान् सायद यो हल्ला सुनेर। प्रधानमन्त्रीले नै बिगुल फुकेपछि सुरु भएको यो हल्ली खल्ली यति उग्र भएको छ कि 5 तारे होटेलदेखि चिया पसलसम्म रेलकै चर्चा चल्ने गर्छ। आजकल रेलकै गीत गजल गुन्जिन्छन् रेडियो र टेलिभिजनहरूमा। तर जुन स्तरमा रेलको चर्चा भइराखेको छ त्यो स्तरमा काम चाहिँ भएको छैन हाम्रो देशमा। बरु बल्ल तल्ल बन्द भएको रेल पुनः सुरु हुन लाग्दै गर्दा त्यसको जस लिन तछाड मछाड चलेको छ। भारतले 10 वर्ष अघिको सम्झौता अनुसार बनाइदिएको रेल मार्ग प्रधानमन्त्री केपी शर्मा ओलीले ल्याए झैं गरेर प्रचार गरिराखेका छन् उनका समर्थकहरूले। र अझै रोचक कुरा चाहिँ 50 वर्ष अघिको पुरानो मोडलको रेल ल्याएर चलाउन खोजिएको छ जनकपुर जयनगरमा। जुन रेल नाफाको व्यापार भन्दा घाटाको रहर बन्ने जोखिम बढेको छ। अघिल्लो पटक प्रधानमन्त्री हुँदा मात्र होइन, दलको चुनावी एजेन्डाका रूपमा भाषण गर्दा नेकपा एमालेका तत्कालीन अध्यक्ष केपी शर्मा ओलीले पटक पटक रेलको कुरा गरे। घर घरमा पाइपबाट ग्यास, पानी जहाज र रेलको किस्सा धेरै पटक सुनाए। अहिले पनि पूर्व पश्चिम रेलमार्गको चर्चा चलिरहेकै छ। यही बीचमा जनकपुरमा केही दिन अघि मात्रै रेल आइपुग्यो। यद्यपि यो रेल प्रधानमन्त्री केपी शर्मा ओलीले भन्नुभए झैं तीव्र गतिको नयाँ वा योजनाको रेल भने होइन। पहिला नै सञ्चालनमा आई विगत 6 वर्षदेखि बन्द रहेको जनकपुर जयनगर रेल फेरि सञ्चालनका लागि नेपाल सरकारले 2वटा रेल किनेको छ र त्यही रेल धनुषाको जनकपुर आएर फेरि क्रस बोर्डरमा राखिएको छ। अहिले धेरैले यो रेल प्रधानमन्त्री केपी शर्मा ओलीकै सपनाको रेल भने झैं व्याख्या गरिरहेका छन्। यद्यपि सत्य त्यो होइन। विक्रम सम्बन्ध 1994मा तत्कालीन बेलायती शासकले महोत्तरीको जङ्गलबाट काठ ओसार्न निर्माण गरेको जनकपुर रेलवेपछि महोत्तरीको बिजलपुराबाट भारतको जयनगरसम्म चलेको थियो। 52 किलोमिटर दूरीमा सञ्चालन भइरहेको रेलमार्ग 2059मा आएको भीषण बाढीले बिघी पुल क्षतिग्रस्त बनाएपछि उक्त रेल सेवा जनकपुरदेखि जयनगरसम्म जम्मा 29 किलोमिटरमा सीमित भएको थियो। जनकपुर जयनगरका लागि दैनिक 3 सेवा सञ्चालन गर्दै आएको रेलवे अन्तिम समयमा आएर एउटै सेवामा सीमित थियो, तर त्यो पनि नियमित थिएन। विक्रम सम्बन्ध 2051मा भारत सरकारको सहयोगमा 18 डिब्बा सहित 60 डिजल पावर इन्जन प्राप्त भएपछि आधुनिक रेल सेवा सञ्चालनमा आएको थियो। रेलवेलाई व्यवस्थित गर्न उद्देश्यले 2021 सालमा यसलाई नेपाल यातायात संस्थान अन्तर्गत राखियो। पछि 2025 सालमा सरकारले यसको नाम जनकपुर जयनगर रेलवे राख्यो। रेलवे सेवालाई सुचारू गर्नका लागि नेपाल सरकारले आफ्नै लगानीमा एक पटकमा 1300 यात्रु बोक्न सक्ने क्षमता भएको नेपाली रेल असोज 2 गते जनकपुर धाममा भित्र्यायो। पहिलो चरण अन्तर्गत जयनगरदेखि जनकपुर धामसम्म 29 किलोमिटर रेल चल्ने भए पनि कोरोना भाइरसको महामारीका कारण रेल सेवालाई सुचारू गर्न नसकिएको बताइएको छ। अहिले नवनिर्मित दुवै रेल नेपालको इनरवा स्टेसनमा त्रिपालले छोपेर राखिएको छ। विगत 6 वर्षदेखि बन्द रहेको नेपाल रेलवेको नयाँ इन्जन र डब्बा नेपाल सरकारले आफै किनेर जनकपुर धाम ल्याइएपछि नेपालमा अब फेरि रेल चल्ने आश भएको छ। तर चरम राजनीतिक दाउपेचका शिकार हुने गरेको रेल सेवा फेरि त्यही अवस्थामा पुगेमा फेरि पनि धराशाही भएर बन्द हुने धेरैको बुझाइ छ। अर्थविद तथा नीति आयोग प्रदेश 2 का उपाध्यक्ष भोगेन्द्र झाका अनुसार प्रतिस्पर्धी युगमा आएको नयाँ संरचनाको रेलवेले देशमा विकासको भड्को मार्ने र खास गरी व्यापार व्यवसाय फस्टाउन सहयोग गर्नेछ। रेल सेवाले अब कति सफल हुन्छ वा असफल भएर जान्छ भन्ने कुरा कर्मचारीको योग्यता र व्यवस्थापनमा भर पर्ने भन्दै सही प्रशासक परेमा जयनगर जनकपुर मात्र नभएर देशैभरि सञ्जाल बनाउन सक्ने बताउँछन्। यदि रेलवेले राम्रो सेवा दिन सकेन भने स्वाभाविक रूपमा हामी रोडको प्रयोगमा बढी निर्भर गर्छौँ, सेवामा निर्भर गर्छ। अन्यथा सडक परिवहन भन्दा रेल परिवहन बढी भरपर्दो र त्यसको क्यापेसिटी बढी हुन्छ। यहाँ दिल्लीबाट काठमाडौँ डाइरेक्ट बस चलेको थियो, अहिले पनि भिटामोड वा इन्डियाका विभिन्न बोर्डरबाट डाइरेक्ट हो।
मानिस प्रेफर बसलाई गर्दैन, प्रेफर गर्छन् ट्रेनबाट जाने। किनभने कम्पेरेटिभली के हो, त्यसमा आराम बढी हुन्छ, यसमा आराम कम हुन्छ। मात्र निर्भर के हो कि कुन प्रकारको सेवा हो। सेवा यदि हो भने कम्पिटिसन हुन्छ, दुईटै सेक्टर हुन्छ। अहिले हामी जलेश्वर र भिट्टामोडको यहाँ भनिन्छ कुन बस, यो बस भिट्टामोड के बस छ, अर्थात् सबभन्दा जसको क्वालिटी खराब हुन्छ भिट्टामोड जाने हो। यदि त्यही हुन्छ भने कुन बस जान्छ अहिले यहाँ पूर्वतिर, महिनाथैपुर, जो सबभन्दा जर्जर बस हुन्छ। ट्रेन यदि राम्रो हो भने प्रेफर हुन्छ र नागरिकलाई बेनिफिट के हो, त्यो रोडमा पनि राम्रो बस, कन्डिसन भएका बसहरू सञ्चालन गर्न बाध्य हुन्छन्। अहिले जुन मोनोपोली हो, त्यो मोनोपोलीको नियन्त्रण हुन्छ, मोबिलिटी बढ्छ, तर सबै कुरा निर्भर हुन्छ सेवाको स्तर के हो त्यसमा। रेलवे सञ्जाल अन्य यातायातको तुलनामा सस्तो तथा भरपर्दो भएकोले रेल सेवा फस्टाउनेमा विश्वास गर्दै राजनीतिक नियुक्ति नरोके फेरि समस्या पर्न सक्ने बताउँछन्। मद्दत कुन अवस्थामा यसको सफलता रेलवेको विस्तारको आधार हुन्छ। यसको सफलता सफल भएन भने विस्तार त अवरुद्ध हुन्छ। त्यस कारणले पनि रेलवेको जुन अहिले डिपार्टमेन्ट बनाइएको, विभाग बनाइएको, त्यसमा को हो, कुन व्यक्ति सक्षमतापूर्वक सञ्चालन गर्न सक्छन्। नेपालको लागि नयाँ हो, यो पुरानो रेलवे होइन। विस्तारको परिकल्पना पूर्व पश्चिम राजमार्गको सँगसँगै गरिन्छ भने त्यो विस्तार गर्नको लागि सक्षम व्यक्तिलाई त्यसमा संलग्न गराउन, कुनै दल, कुनै जात, कुनै व्यक्तिको नजिकको होइन, त्यसमा जसमा क्यापेबिलिटी हुन्छ, जसमा प्रबन्धकीय सामर्थ्य हुन्छ, त्यस्ता व्यक्तिहरूलाई लगाइयो भने यसको विकास विस्तार सबै सम्भव छ। अन्यथा अन्त पनि यहीबाट हुन्छ। धनुषा चेम्बर अफ कमर्सका अध्यक्ष विजय कुमार शाह भने राजनीतिक दलको भर्ती केन्द्र नबनाए रेल सेवाले गति लिने विश्वास गर्छन्। जयनगर जनकपुर रेल सेवाले सफलता हात पारे अन्य क्षेत्रको रेलमार्गले पनि गति लिने र आर्थिक विकासमा सहयोग पुर्याउने दाबी गर्छन्। यहाँ कुनै सरकारसँग इमान्दारिता छैन। भने इमान्दारिता छैन भने अब जनकपुर रेल कति दिनसम्म राम्रोसँग सञ्चालन हुन सक्छ, त्यही नै यहाँको जनतामाथि आशा लागेको छैन। किनभने तपाईको भ्रष्टाचारी त्यतै छ। भोलि तपाईको अब भनौँ एउटा उदाहरणमा भनौँ, तपाईको अहिले कर्मचारी भर्ना भइरहेको छ। अब कर्मचारी 125-27 जना जति त्यहाँ कर्मचारी चाहिएको छ, तर अहिलेदेखि तपाईको राजनीतिक त्यहाँ सुरु भइसकेको छ। यो आफ्नो आसोपासोलाई, चाहे त्यो केन्द्रीय सरकार होस्, चाहे त्यो तपाईको के भन्छ प्रदेशिक सरकार होस्, चाहे स्थानीय सरकार होस्, यो सब सरकारको तालमेल बिग्रेको भएको हुनाले त्यो कुन मान्छेले राखु न जानकार छ, न कुनै छ। आफ्नो आसोपासोलाई राखेर जुन व्यक्ति जानकार छैन जुन विभागको, त्यसमा आसोपासो राखेर यो रेललाई कति दिनसम्म मतलब सुरक्षित टिकाउन सकिन्छ यो सरकारले, त्यो तपाईको शङ्का छ। देशको एकमात्र यात्रुवाहक रेलवे सेवाको रूपमा रहेका जनकपुर धामस्थित रेलवेलाई भरपर्दो तथा टिकाउ मात्र होइन, व्यावसायिक रूपमा रेल सेवा सञ्चालन गर्न सके रेल सेवाको नयाँ अध्यायमा सहयोग पुग्नेछ। तर पहिला झैँ राजनीतिक भर्ती केन्द्र असक्षमहरूलाई जागिर दिने थलो बनाइयो भने यो रेलमार्ग खर्च धान्नै नसकी फेरि सुस्ताउने हुन सक्छ। व्यावसायिक दृष्टिकोणबाट सञ्चालन गर्न नसके आम्दानी अठनी, खर्च रुपैयाँले सेतो हात्ती बन्ने खतरा पनि बढ्नेछ। हो, रेल सेतो हात्ती बन्ने खतरा बढ्दै गएको छ। जसरी यो रेल आवश्यकता भन्दा बढी रहरको घाटा बन्ने जोखिम बढेको छ, ठिक त्यसैगरी अन्य रेल मार्गमा पनि यो जोखिम ज्यादा देखिन्छ। सपना देखाइएका कुन रेल मार्गको काम कहाँ पुग्यो तो देखाउने छौं, तर एकैछिनको विश्रामपछि। दर्शकबिन, आज हामी बाई लाइनमा जयनगर जनकपुर चल्ने रेलको नाफा नोक्सान र जस लिन भइराखेको रोइलो देखाइराखेका छौं। 50 वर्ष अघि पुरानो रेल जसलाई दुनियाँले विस्थापित गर्दै गएको छ, त्यही रेल ल्याएको सरकारले पुरै रेल मार्ग आफूले बनाएको र रेल चलाएको जसरी प्रचार गरिराखेको छ। प्रधानमन्त्रीका समर्थकहरू ओलीले नै जयनगर जनकपुरमा रेल चलाए जसरी ढोल पिटिराखेका छन्। असोज 2 गते भारतसँग किनिएका 2वटा रेल नेपाल आइपुग्दा धेरै नेपालीले खुसी मनाए। नेपालमा पनि रेल चल्न थाल्यो भन्दै कैयौंले बधाई पनि साटे। अझ कतिपयले त यतिसम्म भन्ने भ्याए कि देख्यौ ओलीले रेल चलाइदिए देशमा। जस्तै यो एउटा ट्विट हेर्नुहोस्।
सञ्चारकर्मी समेत रहेका प्रदीप भट्टराईले ट्विटरमा लेखेका छन्, नेपाली रेल खै भनेको होइन, लौ हेर्नुहोस् रेल छक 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 गर्दै आइपुग्यो। अब कोरोना कम भएपछि चढ्ने है। धन्यवाद छ केपी शर्मा ओली रेल चढ्ने नेपालीको सपना साकार बनाएकोमा। यसैगरी प्रधानमन्त्री ओलीका समर्थकहरूले सामाजिक सञ्जालमा देशमा ओलीले रेल ल्याएको भन्दै हल्ला फिजाएका छन्। उनीहरूले ओलीकै कारण देशमा रेल आउन सम्भव भएको भन्दै प्रचार गरिरहेका छन्। के साँच्चै यो रेल ओलीले नै ल्याएका हुन् त वा जस मात्रै लिन खोजेका हुन्? तथ्य र सम्झौताहरू केलाउँदा यो क्षेत्रमा फेरि नयाँ ढङ्गबाट रेल चलाउनका लागि सन् 2010मा नै भारतसँग सम्झौता भएको थियो। नेपालका प्रथम राष्ट्रपति डाक्टर रामवरण यादवको भारत भ्रमणको क्रममा सन् 2010मा माधव कुमार नेपाल नेतृत्वको तत्कालीन नेपाल सरकार र मनमोहन सिंह नेतृत्वको भारत सरकार बीच 5 नाकामा अन्तर्देशीय रेल मार्ग बनाउने समझदारी भएको थियो। जयनगर जनकपुर बर्दिवास, जोगमनी विराटनगर, नौतन्वा भैरवा, नेपालगञ्ज रोड नेपालगञ्ज, न्यू जलपाइगुडी काकरभिट्टा रेलमार्ग निर्माणका लागि त्यसबेला सम्झौता भएको थियो। रेलमार्गका लागि आवश्यक 7 अर्ब रुपियाँ भारतले अनुदान दिने सम्झौता भएको थियो। सोही सम्झौता बमोजिम भारतले सन् 2014देखि रेलमार्ग निर्माण सुरु गरेको थियो। सन् 2018मै सक्ने लक्ष्य लिएको रेलमार्ग निर्माणको काम विभिन्न कारणले समयमै सम्पन्न हुन सकेन। निर्धारित मितिभन्दा 2 वर्ष ढिला गरी सन् 2020को सुरुवातमा मात्रै यो रेलमार्ग निर्माणको काम सकियो र कोरोनाका कारण भन्दै थप 7 महिना ढिला गरी असोज 2 गते बल्ल नेपाल सरकारको स्वामित्वमा रहेको रेल नेपाल आइपुगेको छ। यी तथ्यले देखाउने सत्य के हो भने यो रेल हालका प्रधानमन्त्री केपी शर्मा ओलीकै जोडबलमा ल्याइएको रेल होइन। पूर्व सरकारहरूले गरेका सम्झौतामै आधारित भएर यो रेल नेपाल आइपुगेको हो। त्यसो भए ओली सरकारले ल्याउने भनेको रेल चाहिँ कुन हो त? सत्य यो हो कि ओलीले सपना बाँडेका मुख्य 2 मार्ग केरुङ काठमाडौँ र पूर्व पश्चिम रेल हो। पूर्व पश्चिम रेल मार्गमा पर्ने काकरभिट्टा इनरवा खण्डमा अलाइनमेन्ट मिलाउने बाहेक भन्न लायक कुनै पनि काम भएको छैन। केरुङ काठमाडौँ रेलमार्गको कुरा त अहिलेसम्म गफमै सीमित छ। काठमाडौँ पोखरा, पोखरा लुम्बिनी उपत्यकामा मेट्रो र मोनोरेलको कुरा किस्सामै सीमित छ। रेल विभागका अनुसार केरुङ काठमाडौँको डिपिआर तयार नै भएको छैन भने पूर्व पश्चिम रेलमार्ग ट्र्याकबेड बनाउने भनी लगाएको ठेक्का पनि आर्थिक चलखेलका कारण स्थगित भइसकेको छ। थोरै भोलि पनि क्वेसन उठ्ने भएको हुनाले हामीले अहिलेलाई यसलाई रद्द गरेका छौँ। हाम्रो आन्तरिक कारण नै हो, यो अरू कुनै कारण होइन। अब यो काम गर्नै छ भने हामी अझ जुन समीक्षा गरेर जुन जग्गा अधिग्रहणको जुन सेपअप गरेपछि तुरन्तै फेरि टेन्डर हुन्छ यही आर्थिक वर्षमा। रेलको जस लिन खोजेका ओलीले आफैले बाँडेको सपना बमोजिमको रेलमार्ग बनाउनतर्फ भने खासै काम गरेको पाइँदैन। पूर्व पश्चिम रेलमार्गलाई नेपालकै लगानीमा बनाउने भनिए पनि त्यसलाई यो आर्थिक वर्षमा जम्मा 8 अर्ब 86 करोड रुपियाँ छुट्याइएको छ। ताकि यो रेलमार्ग बनाउन 8 देखि 10 खर्ब रुपियाँ लाग्ने रेल विभागको अनुमान छ। यही गतिमा बजेट विनियोजन गर्ने हो भने अबको 100 वर्षसम्म पनि यो रेलमार्ग बन्नेवाला छैन। अझै विज्ञका कुरा सुन्ने हो भने यो रेलमार्गको डिजाइन नै गलत र लहरका भरमा बनाइएको छ। पूर्वाधार विज्ञ सूर्यराज आचार्य अध्ययन र अनुसन्धानमा आधारित भएर भन्दा पनि भावनामा बहकिएर योजना बनाएको टिप्पणी गर्छन्। काठमाडौँ र पोखरालाई नजोडी झापाबाट कञ्चनपुर रेल चलाउनुको अर्थ नरहेको आचार्यको भनाइ छ। सरकारमा पनि र समग्र हाम्रो राजनीतिकै बुझाइ चाहिँ रेलको कुरा खाली चुनावी घोषणापत्रमा जनतालाई एउटा एकैछिन तरङ्गित गर्ने तहसम्म उहाँहरू आउनुभयो। त्यसको कार्यान्वयन कसरी गर्ने, त्यसलाई कसरी सञ्चालन गर्ने, त्यसको संस्थागत व्यवस्था के हुने, हाम्रो यहाँ आन्तरिक क्षमता कसरी बनाउने, त्यसमा लागि चाहिने जनशक्ति कस्ता हुन् भन्ने कुरामा त्यो बिल्कुलै दिलचस्प न राजनीतिक तहमा देखियो न सरकारी निकायमा नै त्यो किसिमको एउटा तदारुकता गम्भीरता देखियो। र अहिले साँच्चै भन्ने हो भने त यो जनकपुर जयनगरको रेलको जुन जसरी आइरहेको छ त्यो एउटा मजाक भइरहेको छ। जुन सबभन्दा संसारको राम्रो व्यवस्था हो, राम्रो संस्थागत व्यवस्था, राम्रो प्रविधिक व्यवस्था उनीहरूको अनुभवबाट हामीले सिकेर गर्नुपर्ने हो। त्यसमा चाहिने सरकारको म अब यसलाई
लापरवाही नबन्नु, कमजोरी भन्छु। अब उहाँहरूले पनि अब हाम्रो यो रेलवे सम्बन्धी ज्ञान सरकारी निकायमा भन्नुहोस्, राजनीतिक तहमा पनि हाम्रो निम्छरो ज्ञान छ। म नियतमै क्वेसन्स गर्दिनँ, तर यसमा पर्याप्त कमजोरीहरू छन्। पूर्वाधार विज्ञ आचार्य आवश्यकताका आधारमा भन्दा पनि रहर र लहरका भरमा रेल चलाउन खोजिएको टिप्पणी गर्छन्। नेपालमा रेलको आवश्यकता भए पनि आवश्यकता अनुसारको डिजाइन बन्न नसकेको उनको तर्क छ। तर विज्ञको यो तर्कलाई रेल विभागका महानिर्देशक मिश्र नेपालमा रेलको विज्ञ नै नभएको दाबी गर्छन्। फेसबुक र ट्विटरमा लेखेका भरमा कोही विज्ञ नहुने मिश्रको तर्क छ। नेपालमा रेलको अब हामी काम गरेको पनि हामी विज्ञ भन्दैनौँ भने अरूहरूले त कामै नगरे मान्छेले केही बोलिदिँदाखेरि त्यो एउटा ट्विटरमा लेखिदिँदाखेरि तपाईँहरूले त्यसलाई विज्ञता, उहाँहरूको विज्ञता परख्नु पर्ने, रेलमा कति काम गरेको छन्, उहाँको अनुभव के हो त्यो हामी मान्थ्यौँ। तर अहिले त्यही मान्छेले जेमा पनि लेखेको छ भने त्यसलाई के को विज्ञ मान्ने, ज्याक अफ अल मास्टर अफ नन भनेकोलाई विज्ञ नमानिदिनुहोस् मेरो भनाइ हो र उहाँहरूको धारणासँग हामी सहमत छौँ। मिश्रको तर्क सुन्दा लाग्छ रेल विभाग अरू कसैको कुरा सुन्ने पक्षमा छैन, ऊ आफ्नै ढङ्गले अघि बढ्ने तयारीमा छ। रेल विभागको यो कार्यशैलीले ओलीले देखाएको पूर्व पश्चिम र केरुङ काठमाडौँ रेल कहिले चल्छ त्यो भन्न सकिने अवस्था छैन। तर विज्ञ भन्छन् नेपालमा रेल आवश्यकता बमोजिम कम, घाटाको रहर ज्यादा बन्ने जोखिम बढ्दै गएको छ। दर्शकबिन, आज हामी बाइलाइनमा जयनगर जनकपुर रेलको जस लिन भएको तछाड मछाड र अन्य रेल मार्ग बनाउन भइराखेको कामका विषयमा चर्चा गरिराखेका छौँ। बल्ल तल्ल भारतले 10 वर्ष अघि गरेको सम्झौता बमोजिम जयनगर जनकपुरमा पुनः रेल चलाउने मार्ग बनेको छ देशमा। तर अन्य रेल मार्ग केवल गफमै सीमित भएको छ, हल्ला र विवाद भन्दा माथि उठ्न सकेको छैन। प्रधानमन्त्री केपी शर्मा ओली 2072 सालमा पहिलो पटक प्रधानमन्त्री हुँदा नेपालमा रेलको सम्भावना र त्यसको सपना यसरी बाँडियो कि केही महिनाभित्रै नेपालका धेरै ठाउँमा रेल कुद्नेछ र सम्पूर्ण नेपालीहरूले अब गाडीमा होइन नेपालको पूर्वबाट पश्चिम र काठमाडौँमै थरी थरीका रेल चढ्न पाउनेछन्। तर अहिले त्यो बेला बाँडिएको रेलको सपना पुरा हुन अझै कति वर्ष कुर्नुपर्ने हो थाहा छैन, किनकि सरकारले अघि सारेका रेल मार्ग निर्माण प्रक्रियाका ठूला आयोजनाहरू अझै अल्पत्र नै छन्। कतिपय आयोजनाको डिपिआर तयार भए पनि आयोजना अगाडि बढ्न भने सकेको छैन। पूर्व पश्चिम रेलमार्गको एउटा ट्र्याक अर्थात् छापाको कागड भित्ताबाट सुनसरीको इनरुवासम्म 106 किलोमिटर लामो रेल मार्गको ट्र्याक बेड निर्माणको ठेक्का तीव्र विवादमा परेपछि अहिले रद्द भएको छ। उक्त क्षेत्रमा साइट क्लियर नभई रेल विभागले ठेक्का आह्वान गरेको भन्दै विवाद बढेपछि विभागले गत भदौ 23 गते सूचना निकालेर ठेक्का रद्द गर्न बाध्य भयो। विभागका महानिर्देशक बलराम मिश्रले ठेक्का प्रक्रिया अगाडि नबढ्नुमा विभागकै आन्तरिक कारण रहेको बताउँछन्। अब यो काम गर्नै छ भने हामी अझ जुन समीक्षा गरेर जुन जग्गा अधिग्रहणको जुन सेपअप गरेपछि तुरन्तै फेरि टेन्डर हुन्छ यही आर्थिक वर्षमा। मिश्रले अहिले जति सजिलै छिट्टै भन्ने शब्दको प्रयोग गरेका छन्, व्यवहारमा भने त्यति छिट्टै यो काम सम्पन्न हुने सम्भावना देखिँदैन, किनकि मुआब्जाको विषय टुङ्गिएको छैन र वनमा रहेका रुख काट्ने विषय अझै पेचिलो बन्न सक्छ। त्यसकारण यो रेल मार्गको ट्र्याक बेड निर्माण अब कहिलेबाट सुरु हुन्छ निश्चित छैन। यदि कुनै जादु चलेर छिट्टै टेन्डर सुरु भए पनि ठेकेदार कम्पनीहरूले दिएको समय सीमामै काम पुरा गर्लान् भनेर पत्याउन उनीहरूकै विगतले गर्दा सकिने अवस्था छैन। जब 2072 सालमा भारतले नाकाबन्दी लगायो त्यति बेला प्रधानमन्त्री केपी शर्मा ओलीले नयाँ बहस सुरु गरे, चीनबाट रेल ल्याउने, चीनको केरुङबाट काठमाडौँ जोड्ने रेलमार्ग निर्माण गर्ने र त्यसका लागि तत्कालै काम सुरु गर्ने उनले बताएका थिए। सोही अनुरूप चीन सरकारले पनि उक्त रेलमार्गलाई चासो दिएको थियो। चीन र नेपाल दुवै पक्षले सम्भाव्यता अध्ययन समेत सुरु गरेका थिए, तर उक्त रेलमार्गको काम कहाँ पुग्यो अहिले केही सुनिएको छैन।
चीनको केरुङबाट 500 किलोमिटर टाढा रहेको सिगात्सेसम्म रेल चलिरहेको भए पनि त्यहाँबाट उच्च हिमाली बाटो हुँदै काठमाडौँ रेल ल्याउन त्यति सहज छैन। यस रेलमार्गको विषयमा रेल विभागले भने अध्ययनको काम अन्तिम चरणमा पुगिसकेको बताएका छन्। त्यो काम अगाडि बढेको छैन। तर अहिले भर्खरै मैले न्युजहरूमा के पढेँ भनेको र हामीलाई अहिले जानकारी पनि प्राप्त भएको, यो रेल सिंगात्सेबाट काठमाडौँ आउने हो, केरुङसम्म रेल आइपुगेको छैन। सिंगात्से भनेको 400-500 किलोमिटर चाहिँ होइन, बोर्डरबाटै छ भनेपछि त्यो पार्टको एउटा अङ्ग हो केरुङबाट काठमाडौँ। त्यो रेलको एउटै प्रोजेक्टको रिपोर्ट अनुसार यहाँ आएको हो र यो छुट्टै सिधै केरुङबाट काठमाडौँ ल्याउन सकिँदैन। त्यसो त केरुङ काठमाडौँ जोड्ने रेलवे योजना अन्तर्गत चीनतर्फको भौगर्भिक सर्वेको प्रारम्भिक अध्ययन चिनिया टोलीले गत असोज महिनामै सकिसकेको छ। तर अध्ययन टोलीले निकालेको निष्कर्षले अग्ला हिमालहरू छिचोल्नु पर्ने भएकाले केरुङ काठमाडौँ रेल परियोजनालाई कठिन भनेको छ। यद्यपि गत असोजमा भएको चिनिया राष्ट्रपति सी जिनपिङको नेपाल भ्रमणका क्रममा सीमा वारपार रेलमार्गको सम्भाव्यता अध्ययनको समझदारी पत्रमा हस्ताक्षर गरिएको थियो। रक्सौल काठमाडौँ रेल चलाउने कुरा पनि धेरै पुरानो हो, तर यसको काम पनि उस्तै गतिमा छ। बौद्धिक पूर्वाधार तथा यातायात मन्त्रालय अन्तर्गतको रेल विभागले यस परियोजनाबारे पनि विस्तृत अध्ययन गरिसकेको छ। तर रेल भारतबाट आउने भएकाले दुई देशबीच केही प्राविधिक कामहरू बाँकी रहेकाले उक्त कामहरू सकिने बित्तिकै रक्सौल काठमाडौँ रेलमार्ग निर्माण आयोजनको काम अघि बढ्ने विभागको भनाइ छ। रक्सौलको पनि सिमिलर सिचुएसन छ। त्यो प्रिलिमिनरी स्टडीहरू रिपोर्ट आइसकेको छ गत वर्षै। त्यसको डिटेल इन्जिनियरिङको लागि भारत सरकारबाट टिमै नियुक्त भइसकेको अवस्था छ। उहाँहरू आउने क्रममा हुनुहुन्छ। त्यसको लागि एउटा सानो एमओयू गर्नुपर्छ कि हामी दुई देशको काम गर्दाखेरि एमओयूको ड्राफ्ट पनि आइसकेको छ। हुन त अहिले नेपालमा रेलको चर्चा गरिरहँदा आजभन्दा करिब 60 वर्ष पहिले नै काठमाडौँमै रेल चल्थ्यो। काठमाडौँमै रेल चल्थ्यो भन्दा धेरैलाई पत्यार नलाग्न पनि सक्छ। तर विक्रम सम्वत 1988 राणा प्रधानमन्त्री भीम शमशेरको पालामै काठमाडौँको दक्षिण पश्चिम भेगमा पर्ने मातातीर्थ हुँदै पेकुसम्म करिब 9 किलोमिटर रेलमार्गको निर्माण गरेर रेल समेत सञ्चालन गरिएको थियो। अहिले पुनः काठमाडौँ उपत्यकामा हुने ट्राफिक जाम र सहरको सौन्दर्यलाई समेत मध्यनजर राख्दै काठमाडौँ उपत्यकामा मोनोरेल तथा मेट्रो रेलको सम्भावनाबारे अध्ययन पनि भइसकेको छ। तर त्यो काम पनि कहिले सुरु हुन्छ र कहिले पुरा हुन्छ अन्यल कायमै छ। काठमाडौँ उपत्यकामा 78 किलोमिटर मेट्रो रेल बनाउने प्रिफिजिबिलिटी हामीले पहिले गरेका छौँ। त्यसमध्येको एउटा खण्ड बुढा नीलकण्ठ चोभार सेक्सनको डिपिआरको टेन्डर पनि हामीले स्वीकृत गरिसकेका छौँ, सम्झौता पनि भइसकेको छ। तर दुर्भाग्यवश ठ्याक्कै नोभेम्बरमा हाम्रो दिसम्बरतिर सम्झौता भयो। तपाईँलाई मैले एउटा अर्को कुरा के थप्न चाहेँ भनेको, अब तपाईँले रेलको विज्ञ भन्नुभयो, नेपालमा रेलको विज्ञ न कन्स्ट्रक्सनतिर धेरै छ न स्टडीतिर धेरै छन्। हामी सबै विदेशीकै भर पर्नुपर्ने हुन्छ। त्यो मेट्रो रेलको लागि पनि सानो काम भए पनि विदेशी नै हामीले गुहारेका छौँ। अनि त्यसमा चाइनिज टिमको नेतृत्वमा नेपालीहरू पनि भाग लिएर सम्झौता भएको छ। नेपालमा सडक निर्माणको विकाससँगै ती रेल योजनाहरू भने कम महत्त्वमा परेको र त्यति प्रभावकारी नदेखिएको केहीको बुझाइ छ। नेपालमा अहिले पनि भारतको रक्सौल र चीनको केरुङबाट आउने रेललाई काठमाडौँसम्म ल्याइपुर्याउने योजनामै छ। योजनाले मूर्त रूप पाउन कम्तीमा पनि 7-8 वर्ष अझै लाग्न सक्ने सम्भावना देखिएको छ। त्यो पनि पर्याप्त बजेट, तीव्र इच्छा शक्ति र राजनीतिक नेतृत्वबीच सहमति भएमा। हो, रेलको चर्चा जति चल्यो काम चाहिँ करिब शून्य अवस्थामा रहेको छ हाम्रो देशमा। 93 वर्ष अघि चलेको ठाउँमा पुनः रेल चलाएर ठुलै उपलब्धि हात पारे जसरी बसेको छ सरकार। तर बनाउने भनेर वर्षौंदेखि घोषणा भएर हल्ला मात्रै गरिएका महत्त्वपूर्ण मार्गहरूमा भने कुनै पनि काम भएको छैन। रेल आवश्यकता हो, यसमा कुनै सन्देह छैन। तर यसलाई सरकारले नै घाटाको रहर बनाउने हो कि भन्ने जोखिम उति नै बढेको छ। हौस् त, रेलको नाफा नोक्सान र जस लिन भएको तछाड मछाडको प्रसङ्ग आजलाई यति नै। मुलुकको माटो जहाँ छोए पनि राष्ट्र एकैचोटि जागरुक हुन्छ।
यो दूरीविहीन आचरण नै समाचार, समाचारको मूलधार, बाइलाइन अर्थात् जिम्मेवार पत्रकारिता। नमस्कार।